सुदूरपश्चिममा 11.5 महिनाको अवधिमा भन्सार छलीका सामानमा संलग्न 90 जनालाई प्रहरीले पक्राउ गरेको छ। सुदूरपश्चिम प्रहरीले पछिल्लो समय भन्सार छलीका सामान धमाधम बरामद गर्दै आएको छ। सो अवधिसम्म 3.5 करोड बढीको तस्करीको सामान बरामद भइसकेको प्रहरीको तथ्याङ्क छ। सीमा क्षेत्रबाट हुने राजस्व चुहावट रोक्न प्रहरी संगठनको नीति अनुसार कैलाली र कञ्चनपुरमा निगरानी बढाइएको हो। नेपाल प्रहरीले हरेक दिन दैनिक उपभोग्य वस्तुदेखि लत्ता कपडा र हार्डवेयरका सामान सहित संलग्नहरूलाई धमाधम पक्रन थालेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। सुदूरपश्चिम प्रदेश प्रहरीले चालू आर्थिक वर्षको 11.5 महिनामा 3,66,56,661 मूल्य बराबरको तस्करीको सामान बरामद गरेको हो। नेपाल प्रहरीले हरेक दिन कैलाली र कञ्चनपुरको सीमावर्ती क्षेत्रबाट तस्करीको सामान बरामद हुने गरेको जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक श्याम चौधरी, चोरी निकासीको हकमा एभ्री डे गेटदेखि लिएर 3.5-4.5 लाखसम्मको चाहिँ रेन्जमा चाहिँ समातिरहेको चाहिँ देखिन्छ। एभ्री डे छ, अब आज पनि 2-3 ठाउँ चाहिँ नेपाल प्रहरीले तस्करीको सामान सँगै तस्करीमा संलग्न व्यक्तिलाई समेत पक्राउ गर्न थालेको छ। साउन 1 गतेदेखि असार 15 सम्म तस्करीमा संलग्न 90 जनालाई प्रहरीले पक्राउ गरेर कारवाही चलाएको छ। खुला सिमानाको फाइदा उठाउँदै सुदूरपश्चिममा तस्करी हुने गरेको छ। 132.5 किलोमिटर हाम्रो ओपन बोर्डर भारतसँग छ। यो एरियालाई हामीले निगरानीको लेभललाई बढाउनको लागि सशस्त्रलाई पनि हातेमालो गरेका थियौँ। निगरानीलाई अझै प्रभावकारी बनाउनको लागि राजस्व चुहाड रोक्न प्रहरीको केन्द्रीय नीति अनुसार कैलाली र कञ्चनपुरमा राजस्व छली र चोरी निकासी र पैठारी रोक्न निगरानी बढाइएको हो। नेपाल प्रहरीका सीमा क्षेत्रमा रहेका प्रहरी युनिटलाई तस्करी रोक्न विशेष रूपले परिचालन गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। फेरि एक पटक प्रहरी उपरीक्षक चौधरी, केन्द्रीय नीति अन्तर्गत नै परिचालन चाहिँ भएको, राजस्व संकलनमा न्यूनीकरण हुनु र यस्ता किसिमका चाहिँ क्रियाकलापहरू चाहिँ वृद्धि हुनु, राजस्व संकलनलाई प्रवर्धन गर्ने हिसाबले यसलाई चाहिँ हामीले चाहिँ रोकथाम गर्ने हिसाबले चाहिँ प्रहरी अत्याधिक रूपमा चाहिँ परिचालन चाहिँ भएको छ। नेपाल प्रहरीले सीमा क्षेत्रमा हुने तस्करी तथा लागू औषध ओसार पसार रोक्न निगरानी बढाएको हो। सीमावर्ती क्षेत्रमा रहेका प्रहरी युनिटलाई उच्च सतर्कता साथ परिचालन गरिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।